तपाईँको त्यो गुलाबी ओठ छ नि त्यो भर्जिन हो या एक्सपिरियन्स हो जाँफुलको बासना नाचुम कारण नाकामा टास्ता नास्ता यसरी टोपी नै झर्ने गरेँ क्या मलाई बाटो हिँडिरहेको बेलामा भिडियो खिचिरहेको छ यो शान्ति हो त होइन मलाई कालो बनाइदियो म नराम्रो कुरु बनाइदियो यो पापी पापीदिनिया कहाँनिर कुकुर बमिट आउँछ होइन तल बाइकमै यसलाई सबै थाहा हुन्छ थाहा हुन्छ त भर्खरै गाडीमा आउँदा झन्डै बमिट गरेर प्लास्टिक प्लास्टिक भयो कि होइन के भन्छ पोल नपाउने होइन पोहोरमा नपाउने कुराहरू आजभोलि टिकटकमै पाउन थालिसक्यो नि त होइन त्यही भएर टिकटक बिहान भन्नु पर्छ होला टू प्लस टू कति हुन्छ भनेर भन्यो भने पहिले फोर भनिदिन्छु नि किनकि उसलाई थाहा छ नि त के हो आज पहिले त पुरा हान्छौँ हेर्छौँ आमामा कपाल पालेर दी पालेर के हो म क्रो पऱ्यो कि छ खबर लभ गर्ने यो त ल त अस्ति नै परेको नि एक्सेप्ट पो नआएको त प्रपोजल पो नआएको त आज त एक्सेप्ट गरियो है मैले हेलो ए नमस्ते दशकबिन तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ आरबिटी नेपाल म चाहिँ साथमा निरज खड्का आज भने विशेष कुराकानी गर्नको लागि हाम्रो फेममा आइसक्नु भएको छ सम्भवतः तपाईँले हाइलाइट्स हेरेर थाहा पाइसक्नु भएको छ पछिल्लो समयमा निकै नै चर्चामा आउनुभएको र एकदमै खतरा रोस्ट हान्नु हुने हाम्रो टिकटक युजर हुनुहुन्छ विपन्न कार्की र उहाँको बहिनी आज हाम्रो साथमा हुनुहुन्छ उहाँहरूसँग फनी एन्ड इन्ट्रेस्टिङ अनि अलि हटी एन्ड नटी क्वेसन्स गर्नको लागि र क्वेसन्सको सामना गर्नको लागि उहाँहरूलाई मैले आमन्त्रण गरेको छु साथसाथै पछिल्लो समयमा उहाँको एउटा भिडियो भाइरल भएको भाई थियो कि म यति नराम्री छु र भने उयोमा धेरै नै भिडियो भिडियो भाइरल भएको भाई छु साथसाथै त्यो प्रश्न पनि उहाँहरू समक्ष खोताल्ने नै छौ ढिलो नगरीकन उहाँहरूलाई आरबिटी नेपालमा स्वागत गरौँ र वास्तविकता के थियो त्यो हो बेलामा के विपन्न कार्की साँच्ची नै एकदम नराम्रै <laughs> हो त कि कुरूप नै हो र कि एकदमै सुन्दरी छिन् त आउनुहोस् जस्ताको जस्तै उहाँहरूलाई आरबिटी नेपालमा स्वागत गरिहालौँ तपाईँहरू दुवैजनालाई स्वागत छ धन्यवाद ओके मलाई सोध्न मनाएको कुरा चाहिँ तपाईँको नाम त विपन्न कार्की मलाई थाहा नै छ तपाईँको परिचय दिनुहोस् मेरो मोनिका कार्की ओके आफ्नै बहिनी हो साँच्ची हो आफ्नै गाह्रो पर्यो ओके तपाईँले चुइगम चाहिँ किन खानुहुन्छ चपाउनु मन लागेर होइन भने मतलब लाइक अहिले इन्टरभ्युमा अलिकति नर्भसनेस घटाउँछ भन्ने कतै सोच्नु सोच्नुभयो क्या कस्तो क्या ओके कुराकानी अगाडि बढौँ न त त्यही नि हुँदैन आन्द्र छैन कत्रो स्ट्रगल छ यो इन्टरभ्युमा ओ माई गरक्तपुरदेखि यहाँसम्म हिँडेर आउनुभयो है तपाईँहरूलाई ए गाडीले पो ल्याएँ हो म त भैँसीमै आगो हो कि जस्तो लागिरहेको थियो कता कता गाडीमै आउनु भएको रहेछ ओके ठिक त्यो बेलामा तपाईँ कहाँ हुनुहुन्थ्यो जुन बेलामा चाहिँ एउटा ब्लगरले ब्लग गरिरहेको थियो कहाँ हिँड्दै हुनुहुन्थ्यो तपाईँ म घरभित्रै थिएँ त्यो एउटा सपना थियो म म घरभित्र सुतिरहेको थिएँ त्यो एउटा सपना थियो त्यत्रो हिँडिरहेको थिएँ नि म म हिँडिरहेको थिएँ पसलबाट हिँडिरहेको थिएँ होइन कान्तिपुरमा नि आएको थियो यो घटना थाहा छ कता सपनामा कान्तिपुरमा म भन्छु ल राम्रोसँग किन खास के भएको खासकै भएको होइन त्यो दिन बिग्रेको थियो म म चाहिँ पसल हिँडेर पसलबाट चाहिँ घर हिँडिरहेको थिएँ अनि ठ्याक्कै भिडियो भयो अनि भिडियो भएपछि हालिदिनु भएछ दादाले अनि त्यसपछि भाइरल भयो अनि तपाईँ यति नराम्रै हुनुहुन्छ देख्नु न यति राम्रो छ या तपाईँ फेरि कस्तो क्वेसन गर्नुहुन्छ कस्तो नराम्रो देखेको थियो त तपाईँको त ओट त्यो तपाईँको त्यो फेस कलर त्यो सेचुरेसन बढेको हो कि तपाईँ रियलमै त्यति नराम्रो होइन बढाइदिनु भएको रहेछ नि त उहाँले नि भन्नुभएको थियो मैले उहाँसँग पनि भ्लग गरेर हालेको थिएँ उहाँले पनि भन्नुभएको थियो कि के भन्नुभएको थियो भन्दाखेरि एडिट बिग्रिएको थियो अनि प्लस उहाँले क्यामरा क्वालिटी चाहिँ एक्सपोर गर्दाखेरि चाहिँ लो क्वालिटीमा गरेको थिएँ भन्नुभएको थियो oh यत्रो षड्यन्त्र रचियो नि आज यो जानी जानी त्यो रचिएको घटना थियो जानी जानी बदनाम गराउनको लागि नै त्यो व्यक्तिले त्यसरी भिडियो बनाएर पोस्ट गरिदियो के भन्न चाहनुहुन्छ त्यो व्यक्तिलाई मेरो आफ्नै दाई हो त्यही भएर त्यस्तो त्यसको होइनदेखि दाई बनाउनु भयो मैले दाई बनाउनु पनि है त्यसको भोलिपल्ट नै मैले दाई भने किनकि होइन बहिनी पनि भन्न सक्थेँ होला होइन तर मलाई त्यत्रो घटना बहिनी पनि बनाउन सक्थ्यो सकिन्थ्यो अब दाईलाई बहिनी पनि बहिनी होइन पहिला राम्रोसँग भनौँ है बोइफ्रेन्ड बनाउन नै सक्थेँ होला तर मेरो बदनाम भइसकेको थियो नि त त्यही भएर मैले भएन चाहिँ त्यस्तो केही नगरौँ भने तपाईँको इच्छा इच्छा तपाईँले जति पनि रोस्ट हान्नुहुन्छ कस्तो खालको रोस्ट हान्नुहुन्छ मिठो रोस्ट हान्नुहुन्छ कि तितो रोस्ट हान्नुहुन्छ कि भिडियो त हेर्छु कि कता कता कहिले काहीँ नहाँसे पनि हाँसौँ हाँसौँ लाग्छ क्या मलाई चाहिँ रोगै लाग्यो तपाईँ कतिमा पढ्नुहुन्छ

लास्किन बाबा ओके गेम खेलौँ न त है यस्तो रमाइलो एकदम एकदम एक फनी एन्ड इन्ट्रेस्टिङ हर्ड एन्ड सेक्सी अनि नटी नटी क्वेसन्स लिएर आएको छु सामान गर्नु तयार हुनुहुन्छ तपाईँले यहाँ भएको सबै क्वेसन्सको एन्सर दिनुपर्ने हुन्छ नि फेरि दुईजना ओके दुईजनाले फिफ्टी फिफ्टी म दुईजना होइन है फेरि तपाईँहरू दुईजनालाई ओके एकदम फास्ट बोल्नुपर्ने हुन्छ एकदम छिटो दिनु छिटो पनि एन्सर दिनुपर्ने हुन्छ ओके ल सुरु गरिदिऊँ न त हजुर त्यहाँ क्वेसन रहेको छ तपाईँले पढ्नुपर्ने हुन्छ ल चिट्ठा फर्स्टमा कुन पर्छ ल ओके ओके ठुलो सोले पढ्दैन ती ब्यान्ड रे टिकटक ठुलो सोले पढ्दैन टिकटक विड बी ब्यान्ड टिकटक टिकटक म पोन हेर्दिनँ नि त त्यही भएर अब टिकटक नै बिहान हुनु पऱ्यो लास्टै अब लाइक पोर्न पोन टिकटक बिहान किन भन्दाखेरि पोर्न पोलिडियो हेर्नुपर्छ टाइम टाइममा टाइम टाइममा होइन के भन्छ पोर्न नपाउने होइन पोर्नमा नपाउने कुराहरू आजभोलि टिकटकमै पाउन थालिसक्यो नि त होइन त्यही भएर टिकटक बिहान भन्नै पर्छ गाह्रो पर नि तर

अलि रोलिने अन्त फेरि याद आएर फेरि या <laughs> फेर फेर किस गरौँ गरौँ फिल आउला नि त छैन जस्तो लाग्छ मलाई छैन मलाई भन्छु होइन सबै म रिजल्ट आयो भनेर कहिले भनिदिनु सधैँ हेर्नुहुन्छ नि हुन्छ भनेर भन्यो भने नि किनकि थाहा छ नि त ल मेरो ट्रन मेरो त खाली थियो हेर्नु नाग्यमै लेखेको रहेन

सुन्दरताको खानी के भन्ने स्वर्गको परो आकाशमा आकाशबाट धरतीमा झरो मर्यो यो त बढी नै भयो क्या त नबोल्न मेरो रनमा है कस्तो बिच्चा बिच्चामा कराएको ल के <laughs> हो आज पहिले त पुरा हान्छौँ हेर्छौँ आमामा कपाल पालेर दी पालेर के हो म कचाउ गाह्रो पऱ्यो के छ खबर लभ गर्ने यो त ल त अस्ति नै परेको नि एक्सेप्ट पो नआएको त प्रपोजल पो नआएको त आज त एक्सेप्ट गरियो है मैले ल त ल अब भयो है सिधै अब अर्को ल ओके तपाईँको के थियो एकछिन उहाँको अब तपाईँको एउटा निकाल्नुहोस् त फुल क्वेसन ए ओके कुनै पनि केटालाई देख्ने बित्तिकै तपाईँको पहिलो आँखा नजर कहाँ जान्छ राम्रो छैन भने के गर्नुहुन्थ्यो त्यो त हुँदै हुँदैन कस्तो कस्तो के गहिराइमा डुब्ने हो क्या ल ठिक छ तपाईँको अब अर्को क्वेसन सोधौँ न त तपाईँको घर कहाँ हो खासमा मेरो घर भक्तपुर होइन भक्तपुर चाहिँ होइन भक्तपुर चाहिँ बस्छु मेरो घर चाहिँ दोलखा दोलखा कहाँ हो दोलखा हो दोलखा हो दुबईजनाको त्यहीँ ओके यो पढेर सुनाइदिनुहोस् न ठुलो सोल्यो तपाईँ पढ्नु न पढ्नुहोस् न <coughs> पढ्नुहोस् न किन दुखः दिनुहुन्छ होइन तपाईँले पढ्नुपर्ने हुन्छ यो किनभने यो तपाईँहरूको लागि बनाएको क्वेसन छ एकदम ठुलो सोले पढिदिनुहोस् त एकदमै हुन्छ के सेक्स कम्पलसरी छैन त्यो अब लाइक सबै कुरा निड्सको कुरा हो लाइक हुन्छ नि आफ्नो कुरा हो होइन okay. आफ्नो टाइप्स हुन्छ लाइक सेक्स गर्यो भन्दैमा त्यो नराम्रो पनि होइन त्यो भनेको त नेचुरल नै ने कुरा हो नि त होइन तर कुम्पल, कुम्पल, कुम्पल अबा, अबा, अबा कम्पल कम्पल कम्पलसरी पनि छैन कम्पलसरी पनि छ लाइक अब आफ्नो अब खोइ मलाई थाहा छैन कम्पलसरी छैन छैन स्योर नै ओके ओके okay. तपाईँको पालो तपाईँ एकछिन पकाउनुहोस् न यो अलिक एक एकछिन एकछिन तपाईँले त त्यस्तै त्यस्तै आवाज तपाईँले भ्यागुताको आवाज कस्तो हुन्छ निकाल्नु डेमो okay, भ्यागुताको आवाज कस्तो हुन्छ निकालेर देखाइदिनुहोस् डेमो रातभर भ्यागुता कराएर मर्न खोजे क्या कुकुर होइन कस्तो हुन्छ तय थारे त नि गरिदिनु त

त्यो डुङ डुङ दिने गराउँदिनँ म त्यतिकै खाएर मात्रै बस्छु नि अब घरमा बस्ने खाने मात्रै कसलाई चाहिँ भित्र छिर्न दिने नलाउने अहिलेसम्म पाउनु भएको सबैभन्दा नराम्रो गिफ्ट के थियो के मेरो लप कहिले परिचन अस्ति भयो एक थिएँ ल यसको कुरा बताउनु भयो भने तपाईँ थिएर कहाँ काम त्यो गाह्रो छ भन्नुहोस् छैन अस्ति बढ्दैमा हामीले केरा हालेर दिएको होइन तलाई कहिले अस्ति बढ्दै स्याउ होला के रेस् त केही छैन

के साँलाई थाहा थियो होला मलाई थाहा भएन त्यो कपडा कपडा के त त्यो त्यस्तो केही छैन ओके तपाईँको पालो छिटो ए भगवान् कहाँ झर्छ झर्छ होइन छिटो छिटो है धेरै छ है हामीसँग क्वेसन अब धेरै टाइम तपाईँको त्यो गुलाबी ओठ छ नि त्यो भर्जिन हो या एक्सपिरियन्स तपाईँको त्यो गुलाबी ओठ छ नि त्यो भर्जिन हो या एक्सपिरियन्स हो भर्जिन भर्जिन हो त्यो जिब्रा नाच्छु न त यदि भर्जिन हो भने

होइन धेरै नै धेरै नै ब्युटा थिएँ ब्युटीको नि अल्ट्रा प्रो म्याक्स भनेको ब्युटा हो नि त त्यही भएर म ब्युटा थिएँ कस्तो खालको केटाले तपाईँलाई प्रपोज गर्यो भने आज गर्नुहुन्छ हेन्समहरू क्युटी प्याक अनि बाइक भएको कार अनि ट्याक्सी अरू के होरेन्स भएको अथवा सुन्नु न त्यही भएर सिक्स प्याक देख्ने बित्तिकै ओ माइ गड हट भन्दै स्टोरीमा हालेर आउनु चाहिँ कसैको छ सिक्स प्याक देखाइदिहाल्छ फेरी अहिले यहाँ छोटो प्रपोज 100 भइहालछ ओके बाइक भको र कार भको कार उ फरेउ त छिटो भन्नु छिटो कार बाको कारमा परमिट आउँछ हैन तँले बाइकमा बस न यसलाई सबै थाहा हुन्छ के मेरो हैन मलाई थाहा हुन्छ नि त यो भकह गाडीमा आउँदा झन्डे परमिट गरे प्लास्टिक प्लास्टिक भयो कि ओके टल अ

के हो ओके यो क्वेसन okay, उहाँको लागि <laughs> यदि तपाईँले फोन भिडियोको अफर पाउनुभयो र साथमा एक करोडको प्रस्ताव सहितको अफर आयो भने तपाईँ के गर्नुहुन्थ्यो एक करोड त्यसमा म चाहिँ चाहिँदैन क्या बरु म आफै सङ्घर्ष गरेर खान्छु होइन त मलाई एक करोड एक करोडको लागि त्यो फोन भनेको चाहिँ धेरै क्या नट इन्ट्रेस्टेड छैन त्यो चाहिँ बरु म बहिनीलाई पठाइदिनु सक्छु म हेर्दैन बरु यसलाई एकछिन जानु त फिफ्टी फिफ्टी मेरो त्यस्तो चाहिँ छैन है म त्यस्तो चाहिँ मेरो फ्यामिली पनि नलागोस् म पनि नलाग ओके तपाईँलाई के धान्नु तपाईँले दिनु सक्नु भएन कि त्यही भएर उहाँलाई नै एन्सर अब कस्तो खतरा खतरा क्वेसन राख्नु ओके सेम अथवा केटीले नै यो प्रस्ताव राखेको छ कि छैन अहिलेसम्म छैन छैन होइन प्रपोज चाहिँ गरेको छ तर त्यो लाइक यो के भन्छ यो प्रस्ताव चाहिँ छैन

होइन अब टङ्किस हुन्छ फ्ल्याङ्किस हुन्छ लाइक फ्ल्याङ्किस कतिवटा हुन्छन् भन्नुहोस् न नाम भन्नुहोस् न थाहा भएको छ त्यो तपाईँले भन्नुभयो त्यो दुइटा मात्रै थाहा छ टङ्किस फ्ल्याङ्किस चिक्किस ओके रमाइलो भइरहेको होला तपाईँहरू चाहिँ कमेन्ट गर्नुहोस् नबिर्सिनु होला यहाँ एकदमै

ए हुन्छ नि अब केटाहरूको टोयलेट नै डिफ्रेन्ट हाम्रो चाहिँ टोयलेट डिफ्रेन्ट हुने क्या अनि अब स्ट्रगल गऱ्यो भने दुई तिनजना स्ट्रगल गर्नु पऱ्यो जमाना उल्टो रहेछ ल अनि तपाईँको पालो अब चाहिँ यो दुइटैलाई एन्सर दिनुपर्छ यदि तपाईँ यो धरतीमा केटा केटी भएर जन्मिनु भएको भए केटा केटी होइन तपाईँ केटी भएपछि केटा भएर जन्मिनु भएको भए के गर्नुहुन्थ्यो केटा भए त जस्तै कुरा गर्थेँ केटी भएर केटी भए जस्तै कुरा गर्दै केटा भएर जन्मिनु भएको भए के गर्नुहुन्थ्यो गर्थेँ तिन चारवटा म पनि पर्थ अनि एउटालाई एउटा भाँडा धुन लाउने अर्कोलाई भात पकाउन लाउने म चाहिँ अनि घरमा बस्ने तिनीहरूलाई काम गर्न लगाउने अब पर्यो त्यही भएर अनएक्सपेक्टेड ल यो ए भयो त जा अब नेपालको पहिलो राष्ट्रपति डाक्टर रामवर्डन यादव हो भने नेपालको तेस्रो राष्ट्रपति को हुन्मय हो नि त कसम यस्तो नगर्नु यार कस्तो सोसियोलोजी पढ्यो भने यस्तो त अहिलेसम्म यो त घोर बिजोत महिला राष्ट्रपति उ त छैनन् के अरे विद्यादेवी भण्डारी होइन महिला राष्ट्रपति बिग्रियो भने अहिले मेरो बिजोतिन्छ के विवाह त होइन होला है त भन्नुपर्छ आउँदैन मै नै होला नि अब थाहा छ नि तपाईँलाई नेपालको पहिलो राष्ट्रपति त <muchan> को भन्नु नष्ट्रपति डाक्टर राम बरु यादव दोस्रो राष्ट्रपति तपाईँलाई मैले भनिसकेँ त्यसपछि कोही पनि भए छैन कन्फ्युज होइन यो मेरो आत्मा भर साथी हो तेस्रो चाहिँ कोही नै होइन अब म भन्दैछु राष्ट्रपति मात्रै हो त यो देशको त अब पुरै राजै रानी नै भनेर यहाँनिर

किन राजा टेक राजा भएर राजै भएर होइन राजा, राजा हुँदाखेरि चाहिँ जे होस् जस्तो भए पनि राम्रो नै शान्ति नै थियो नि त होइन अलिकति अशान्ति भइरहेको छ अशान्ति भइरहेको छ मलाई न्याय चाहियो सरकार मलाई बाटो हिँड्दाको बेलामा भिडियो खिचिरहेको छ यो शान्ति हो त होइन मलाई कालो बनाइदियो म नराम्रो नराम्रो भयो कुरु बनाइदियो यो पापी दिनियाले कहाँनिर कुकुर ओके अलमोस्ट एकदमै रमाइलो कुराकानी भयो तपाईँहरूसँग यसरी भेटेर पहिलो पहिलोपटक अन्तबाट लिन पाउँदा एकदमै खुसी लागिरहेको छ त्यसपछि फोर्खा डुङ्गुर अनि यहाँ आएर लुगा भाडा सबै माझिदिएर जानुहुन्छ साथ साथैमा आज हामीलाई मिठो परिकारको खाना पनि खुवाएर तपाईँहरूले जानु नै हुनेछ निलाई कत्रो अपराध भइरहेछ तपाईँ पाहुनाले गर्नुपर्ने अन्याय भयो है <laughs> एकछिनसम्म रोहर बुल, <laughs> के, के कुरा गर्न अन्त्यमा आएका छौँ होइन फेरि पनि त्यो एउटा त्यही कुराकानी गरौँ न जुन कुराले तपाईँ एकदमै निकै नै चर्चामा आउनुभयो यसलाई चाहिँ भाइरल पनि भनिन्छ होइन सो तपाईँ आफैले पनि देशलाई रोस्ट हान्नुभयो देशलाई नै त हानिन हो त्यसलाई कि देशलाई त्यसलाई Um, आने म त केही नै वस्तो लाग्दैन नि त अब राम्री मान्छेलाई जताबाट म मा त आज भोलि त झन् के भन्नु तपाईँहरू त कस्तो त्यो ओठ त दुईजना दुबैजनाको उस्तो उस्तै छ नि खासमा सर्जरी गरे अब क्या यो हाम्रो यस्तो हुन्छ नि त संसारमा सबैजना म जस्तो सातवटा मान्छे हुन्छन् भने होइन हाम्रो जस्तो ओठ भएको सातजनाको होला नि त तपाईँको कस्तो छ अहिले अर्कै छ सुरुमा सोध्नुपर्ने पुगेको क्वेसन लास्टमा सोधेँ है त तपाईँको एज कति भयो भन्नु मिल्छ म अठार वर्ष अठार वर्ष कतिमा पढ्नुहुन्छ फर्स्ट इयर आजसम्म अब हुन्छ नि अब ब्याचलरमा चाहिँ फेल हुन्छ नि जस्तो लागिरहेछ किनकि एक महिना होइन एक वर्ष हुन लाग्यो नि त एकचोटि नै क्लास जोइन भएको छैन क्या यो चाहिँ अलिक डन बनिने लक्षण हो जस्तो लागिरहेछ अब बिस्तारै डन बनिन्छ <laughs> जस्तो छ ओके okay. डन चाहिँ बन्नु होला तर डिओजी चाहिँ नबन्नु होला त्यसको धेरै धेरै शुभकामना रहेको छ त थाहा छ डेन्जर अफ नेसनल <laughs> पाते ओके एकदम रमाइलो कुराकानी भयो पारिवारिक कुराहरू त्यति मैले गरिनँ खासमा तपाईँलाई भविष्यमा के भन्नु मन छ डन डन होइन डन भनेर के जहाँ जाँदा पनि आफ्नो स्ट्यान्डर्ड फिट होस् क्या म अब हुन्छ नि जहाँ जाँदा पनि मेरो म जहाँ जाँदा पनि फिट हुँ क्या लाइक हुन्छ नि ठुलो ठाउँमा जाँदा नि ठुलै टाइपको सानो ठाउँमा जाँदा पनि आफूले आफ्नो क्यारेक्टर चेन्ज गर्न सक्ने टाइपको होइन हुन्छ नि डन टाइपको मान्छे कुट्ने टाइपको त नहुँ त्यही हो ओके okay. ओके okay, दुवैजनालाई जाँदा जाँदै भन्न चाहेको मनमा लागेको कुराहरू केही छ भने राख्न सक्नुहुन्छ केही छैन ए के राख्नु मनमा राखेको कुरै छैन

एक घन्टाको फिल्म जस्तै भइसकेको होला कति लामो है त्यही <laughs> भएर मलाई त हेर्दा हेर्दा दिक्क लाग्यो बोल्दा बोल्दै दिक्ख लाग्छ उहाँहरूलाई त हेर्दा हेर्दा दिक्ख लाग्छ होला हो <laughs> <थे वाला। laughs>